नमस्कार, कार्यक्रम क्षितिज भन्दा परको पर्खाइमा रहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज हामीले खेलकुद विधाको एउटा क्षेत्र शारीरिक सुगठन र त्यसमा पनि आफूलाई आफ्नो परिचयलाई अब्बल रूपमा कायम राख्न सफल हुनुभएकी एकजना महिला पात्रसँग आज हामीले कार्यक्रममा कुराकानी गर्न गइरहेका छौँ। आज हामीले बडी बिल्डर रजनी श्रेष्ठसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ एसियाली स्वर्ण पदक विजेता हुनुहुन्छ। राष्ट्रिय खेलाडी बडी बिल्डर रजनी श्रेष्ठलाई आजको कार्यक्रममा स्वागत गरौँ। स्वागत छ रजनी। हजुर, नमस्ते। हजुर, कस्तो चल्दैछ दैनिकी? अहिले ठिकै छ। अब अहिले चाहिँ अब गेम छैन, पसल आफ्नो बिजनेसलाई हेऱ्यो अनि फ्यामिलीलाई टाइम दियो अनि हल्का वर्कआउट गर्यो आफ्नो फिट रहनुको लागि, त्यही छ अहिले। गेम हुँदा र नहुँदा चाहिँ कस्तो हुन्छ दैनिकीमा फरक चाहिँ? धेरै नै फरक हुन्छ। अब जसरी मैले अहिले बिजनेसलाई पनि टाइम दिइरहेको छु, फ्यामिलीलाई पनि टाइम दिइरहेको छु भने त्यतिखेर गेमको टाइममा चाहिँ हामीले कुनै पनि अब फ्यामिलीलाई बिजनेसलाई कुनै पनि टाइम दिन सकिँदैन, किनभने हाम्रो बिहान बेलुकाको रुटिन नै हुन्छ कि बिहान एक्सर्साइज, दिउँसो रेस्ट, फेरि बेलुका एक्सर्साइज, अनि कुनै टाइमै हुँदैन, व्यस्तता झन् बढ्ने होइन। अब बडी बिल्डर रजनीलाई त होइन हामी सबैले चिन्छौँ, होइन हामीले देखेका पनि छौँ, तर यो बडी बिल्डर हुनुभन्दा अगाडिको रजनी चाहिँ कस्तो हुनुहुन्थ्यो हामीलाई त जान्न मन लाग्यो। त्यतिखेर चाहिँ अब जस मेरो बडीको स्ट्रक्चरदेखि लिएर हर चिज, अब त्यतिखेर चाहिँ म केटाकेटीपन होइन, अनि यो फिल्डमा आउनु चाहिँ अब यही फिल्डमा आउँछु भनेर चाहिँ आएको होइन, धेरै पछि नै आएको। अब कुनै रोगको कारणले गर्दाखेरि यो फिल्डमा आएको त्यतिखेर र यतिखेर चाहिँ मलाई नै आफैलाई नै म धेरै नै चेन्ज पाउँछु। त्यो बेलाको रजनी र अहिलेको रजनीमा त त्यो आत्मविश्वासमा पनि धेरै बढी फरक भयो होला है? एकदमै। त्यतिखेर म सानो सानो चिजमा पनि डराउँथेँ, सानो सानो चिजमा पनि मलाई एकदम गाह्रो फिल हुने, यस्तो निसासेको फिल हुने, सास बढेको फिल हुने, गुम्मा कोठामा बस्नु नसक्ने, त्यस्तो धेरै नै हुन्थ्यो भने अहिले चाहिँ मलाई चाहिँ केही पनि त्यस्तो फिल हुँदैन। शारीरिक रूपमा पनि आफूलाई एकदमै मजबुत। अब यो बडी बिल्डरको यात्रामा हुनुहुन्छ होइन, अब हामीले सुने अनुसार यहाँको होइन एउटा क्यान्सरको शङ्काको कारणले गर्दा चाहिँ यहाँ बडी बिल्डरको यात्रा यहाँको यहाँले तय गर्नुभयो भनेर हामीले सुन्यौँ। खासमा कस्तो थियो त्यो? त्यो क्षणलाई सम्झिनु पनि गाह्रो हुन्छ मलाई अहिले। अहिले पनि म रुनु खोज्छु, भक्क्यानेर आउँछ कि, किनभने त्यतिखेर म चाहिँ डिप्रेसनमै परिसकेको थिएँ होइन, किनभने मेरो घाँटीमा गाँठोहरू कम्तीमा पनि त्यस्तै 25-30 गाँठो थियो, हेर्दाखेरि बाहिरबाट देखिँदैन थियो तर छाम्दाखेरि चाहिँ धेरै 25-30 नै धेरै थियो। अनि त्यसपछि मलाई चाहिँ अनि अब जुनै डक्टरलाई देखाउँदाखेरि पनि म इन्डिया गइनँ कि नेपालको जुनसुकै डक्टरलाई देखाउँदाखेरि पनि डक्टरहरूले चाहिँ दबाई खाउन्जेलसम्म दबाई दिनुहुन्थ्यो, दबाई खाउन्जेलसम्म निको भएको जस्तो हुने, फेरि दबाई सकिएपछि जस्तोको त्यस्तै। अनि जुनै डक्टरले पनि मलाई क्यान्सरको शङ्का गर्नुभयो होइन, सिलगढीमा पनि क्यान्सरको शङ्का गर्नुभयो, नेपालको प्रायः मैले जुनै डक्टरलाई देखाउँदा पनि क्यान्सरकै शङ्का गर्नुभयो, तर मैले चाहिँ यही क्यान्सर नै हो भनेर चाहिँ मैले प्रुभ गर्नु पुष्टि गर्नु सकिएन, किनभने जुन दिन मलाई 22 के भन्छ नि यो मासु झिकेर त्यसलाई चाहिँ चेक गर्नु लैजानुपर्छ, पठाउनुपर्छ बाहिर भन्दाखेरि जुन दिन गएँ त्यो दिन चाहिँ ढिलो भयो, मेरो हस्बेन्ड र म गएको थियौँ, ढिलो भएर म र मेरो हस्बेन्ड फेरि घर आयौँ, भोलिपल्ट जानुपर्छ भन्नुभएर घर आयौँ। अनि घरमा आउँदाखेरि चाहिँ अब मैले सोचेँ अब मेरो चाहिँ अब डक्टरले पनि मलाई क्यान्सरको नै अब चेक गर्नु लगाउनु भएको छ, अब मेरो चाहिँ लास्ट स्टेज रहेछ, अब योभन्दा चाहिँ अब म बाँच्दिनँ रहेछु, मेरो अब संसार छोडेर जाने बेला भइसकेछ भनेर एकदमै हामी रातभरि नै सुतिनौँ, छोरासँगै सुतिरहेको थियो, उसलाई हेर्दै हामी रातभरि रोयौँ होइन। अनि मेरो श्रीमानले के भन्नुभयो भने भोलिपल्ट चाहिँ ल जुनै बिरामी हुँदाखेरि पनि डक्टरहरूले तिमी जिम जोइन गर या तिमी जगिङ गर, वकिङ गर, कुनै कुनै एक्टिभिटिज गरिरह होइन, फिटनेसमा जाऊ भनेर भन्नुहुन्छ भने त्यहीँ पनि एकचोटि जिम जाऊ न कस्तो हुँदो रहेछ भनेर भोलिपल्ट आफै लिएर जानुभयो मित्र पार्कमा होइन, मित्र पार्कको जिममा। त्यहाँ चाहिँ मैले क्यारे अञ्जन साई दाईसँग भेट भयो, उहाँबाट अनि ट्रेन गराउनु थाल्नुभयो बिस्तारै बिस्तारै। अनि मेरो यो जुन घाँटीमा 20-25 गाँठो भनेको थिएँ नि त्यो बिस्तारै बिस्तारै हराउँदै गयो, म टाउकोहरू हल्लाउनु यसरी थाल्नु सकेँ होइन। अनि तपाईँको 2-3 हुँदै गएपछि त पुरै हरायो, सक्यो, मैले त नयाँ जीवन पाएको जस्तै भयो क्या त्यतिखेर।
अनि मलाई अहिले लाग्छ कि फिटनेस मैले यो जिम जोइन नगरेको भए म फिटनेसमा नलागेको भए सायद त्यो डिप्रेसनले नै सायद म गइसक्थेँ होला जस्तो लाग्छ अहिले चाहिँ अनि त्यसलाई नै अब त्यसपछि अब मैले मिहिनेत गर्नु थालेँ मलाई यो जीवन नयाँ जीवन पाएपछि म किन यस यसमै नलागौँ भनेर यही फिल्डमा मैले लागिराखेँ होइन अनि त्यसपछि यो मैले जिम जोइन गरेको 8 महिनामा नेपालमा मिस्टर काठमाडौँ भन्ने सेकेन्ड मिस्टर काठमाडौँ भन्ने लेडिजहरूको पनि रहेछ मलाई थाहा थिएन नेपालमा पनि लेडिजहरूले पनि जोस् यस्तो गेम हुँदो रहेछ भन्ने थाहा थिएन अनि यस्तो यस्तो हुन्छ भनेर भन्नुभएपछि ठिकै छ नि त अनुभव हुन्छ भनेर मेरो श्रीमानले पनि भन्नुभयो र म स्टेजमा उत्रेँ त्यतिखेर 2017 लगभग लेडिजहरू 11-12 हुनुहुन्थ्यो स्टेजमा होइन अनि फर्स्टचोटि म स्टेज चढेँ जोस् जोस् मलाई चाहिँ गड गिफ्ट या के भनौँ गडले नै सिग्नल दिएको जस्तो लाग्यो होइन सुरुमै स्टेज गएँ त्यतिखेर नै मैले गोल्ड मेडल पाएँ अनि त्यसपछि मैले नेसनलबाट मात्रै नभएर मैले देशको लागि पनि केही गर्नुपर्छ भन्ने भएपछि अनि मैले इन्टरनेसनलमा पनि सुरुवातमै सफलता मिल्यो है त्यस पछाडि फर्केर हेर्नु परेको छैन होला सायद हजुर अब यहाँ त वेट समूह अन्तर्गत अलिकति कठिन होइन कठिनतामा पनि आफूलाई सफल रूपमा चाहिँ उभ्याउन सफल हुनुभएको छ यो अघि पनि हामीले अफ द रेकर्ड कुरा गऱ्यौँ होइन अब यसका पनि भित्र अरू विधाहरू पनि हुँदो रहेछन् अब फिजिक्स र यो वेट अन्तर्गतको यो जुन कम्पिटिसन हुने छ नि यो कार्य यसमा चाहिँ फरक चाहिँ कस्तो छ अब यो शारीरिक सङ्गठनमा पनि हाम्रो विधाहरू धेरै छ वाइल्ड त्यसमा चाहिँ अब हाम्रो चाहिँ अब नेपालमा भएको चाहिँ तपाईँको एउटा फिजिक एउटा मोडल फिजिक र बडी बिल्डिङ छ अब फिजिकमा चाहिँ अब भनेपछि अलिकति सेभहरू भएको टक्क जिउ मिलेको होइन अनि एप्सहरू भएको हल्का भए होइन लिन बडी भए भइहाल्छ अनि मोडल फिजिकमा सानो जिउ मोडल टाइपको जिउ हुनु पऱ्यो होइन मिलेको जिउ हुनु पऱ्यो हाइट पनि त्यही अनुसारको हुनु पऱ्यो भने तपाईँको बडी बिल्डिङ जुन वेट क्याटेगोरी बडी बिल्डिङ पुरुष सरह नै यो चाहिँ तौल समूहको क्याटेगोरीमा पर्छ होइन जसरी अब हाम्रो वेट अनुसारले म चाहिँ अब अप टु 55-55 केजीभन्दा मुनिको तौल समूहमा खेल्छु त्यसको लागि चाहिँ अलिकति हाम्रो चाहिँ भोल्युम साइजहरू हुनु पऱ्यो मसल मास ज्यादा हुनु पऱ्यो अनि तपाईँको कटिङहरूदेखि लिएर होइन फाइबर कटहरूदेखि लिएर एप्स थाई ग्लुट्सहरू सब त्यसमा चाहिँ हेरिन्छ कम्पिटिसन हुँदैछ भनेर मिति तय भइसके पछाडि होइन अब त्योभन्दा अगाडि कति समयमा आफूलाई तयारी अवस्थामा चाहिँ पुर्याउनुहुन्छ कति समय लाग्छ आफू आफूमा डिपेन्ड पर्छ जसरी अब म भनेको जस 9-10 भइसक्यो यो खेलमा फिल्डमा आएको भनेपछि मलाई चाहिँ भनेपछि त्यस्तै 3 महिना टाइम लाग्छ भने यो फिल्डमा अब नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ अलिकति धेरै टाइम लाग्छ श्रीमानले अब पुस गर्नुभयो होइन तिमी यसमा जाऊ अनि ठिक हुन्छ कि भने एउटा आशा लिएर तपाईँ यो क्षेत्रमा आउनुभयो अब यो क्षेत्रमा मैले देखेको त खर्चै खर्च हुने मात्र क्षेत्र जस्तो होइन आम्दानी त हुँदो रहेछ नि त है अब खेलाडीहरूलाई चाहिँ त्यस्तै छ अब आफ्नो खर्चले गेम खेल्नुपर्ने हुन्छ एउटा गेम खेल्नुलाई पनि 10 सोच्नुपर्छ एउटा फ्यामिलीलाई अब हामी भनेको त अलिकति त्यस्तै नर्मल फ्यामिलीको हो होइन मैले एउटा गेम खेल्नुको लागि पनि 10 सोच्नुपर्छ कि मेरो छोराछोरीलाई उता फी तिर्नुपर्नेछ यता मेरो घरबाट तिर्नुपर्नेछ भनेर मैले सोचेर त्यसलाई सेभ गरेर आफू अब गेम खेल्नुलाई अझै तपाईँको 1 बाँकी छ भने सुरुमा मैले चाहिँ अलिअलि गर्दै कलेक्ट गर्दै सेभ गर्नुपर्ने हुन्छ र एउटा गेमको लागि पनि घटिया पनि हाम्रो चाहिँ यो बडी बिल्डिङमा चाहिँ तपाईँको 5-6 लाख रुपियाँ खर्च हुन्छ व्यक्तिगत रूपमा तर त्यो चाहिँ अब कुनै सरकारबाट कुनै संस्थाबाट हामीलाई सहयोग छैन कति पनि सहयोग छैन केही पनि छैन अहिलेसम्म मैले जति पनि गेम खेलिरहेको छु आफ्नै लगानीमा खेलिरहेको छु होइन सायद अहिले सोच्दाखेरि चाहिँ कस्तो लाग्छ भने मैले कुनै गेम नखेलिकन त्यो गेम त्यो पैसालाई मैले सेभ गरेर यति वर्ष 9-10 भयो नि त मैले गेम खेल्न थालेको त्यो पैसालाई मैले सेभ गरेको भए जोस् मैले पनि एउटा घर हुन्थ्यो होला मेरो पनि एउटा सानो गाडी हुन्थ्यो होला मेरो फ्यामिली जसलाई चाहिँ जोस् वर्ल्ड पुग्थ्यो होला सबै चिजहरू उसले चाहेको चिजहरू मेरो छोला पनि त केही इच्छा होला मेरो श्रीमानको पनि केही इच्छा होला तर सबैको इच्छालाई मैले मारेर म चाहिँ एउटा गेम खेलिरहेको छु होइन
यसरी क्रियाशील भएर यत्रो त्याग हैन यत्रो समर्पण आफ्नो व्यक्तिगत लगानी गरेर यसरी यो क्षेत्रमा लाग्दा र पनि अब यो खेलकुद क्षेत्रकै एउटा विधाको अन्तर्गत परेर पनि किन व्यवस्था भएको होला यो शारीरिक संगठन मलाई पनि थाहा छैन किनभने यो भन्दा मेरो त रिसेंट अस्ति भखरै एशियन गेम भएको हैन त्यसमा जेस मैले नेपाललाई स्वर्ण पदक दिलाए र मलाई पछि बिस्तारी चाहिँ हाम्रो खेलकुद मन्त्रीबाट जुन मन्त्रालयमा सम्मानको लागि बोलाउनु भयो हैन अनि मैले त्यहाँनिर कुरा राखे यत्रो हाम्रो खर्च हुन्छ बजेटहरु त्यहीमाथि पनि मैले चाहिँ जुन मैले वर्ल्ड च्याम्पियनसिपको लागि यो नोभेम्बरमा वर्ल्ड च्याम्पियनसिपको लागि चाहिँ मैले तयार गरिसकेको थिएँ हैन त्यत्रो तयार गर्दाखेरि मैले कुनै न दशै न केही भनिकिन मैले सबै दशैमा आफ्नो रमाउनु आफ्नो घर परिवारसँग जानुभयो तर म दिनभरि त्यही जिममा नै बिताउँथेँ त्यही जिम गरेर आफ्नो वर्कआउट गरेर बिताउँथेँ किनभने मैले पनि आफ्नो देशको लागि मेडल ल्याउनु छ नेपालको नाम बाहिर गएर फरफराउनु छ झन्डा फरफराउनु छ भन्थे तर मैले त्यहाँनिर सोधेँ होइन हामी एसियनलाई चाहिँ मेडल ल्याउनेलाई के छ भनेर मैले जुन मन्त्रालयमा सोधेँ अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने हेर्नु लगाउनु भयो बजेट होइन एसियन गेमको लागि चाहिँ बजेट रहेछ गोल्ड मेडल ल्याउनेलाई 6 लाख रुपियाँ छ त्यस्तै त्यस्तै मेडलहरू ल्याउनेलाई अब आफ्नो त्यही अनुसारको छ सिल्भरलाई त्यस्तै ब्रोन्जलाई त्यस्तै मेडलहरू छ प्राइजहरू पैसाहरू छुट्याएको छ भनेर भन्नुभयो तर यतिका दिन भइसक्यो कुनै पनि केही पनि छैन पाउनु भएको छैन छैन भनेपछि त उहाँहरूले भन्ने कुरालाई भने जस्तो मात्रै भयो प्राप्त गर्नुभएको छैन यो अलिकति अब दुःख पनि लाग्छ किनभने मैले यत्रो अस्ति वर्ल्डमा मैले एउटा भिजाको काम कारणले गर्दाखेरि वर्ल्ड च्याम्पियनसिपमा जानु पाइनँ त्यो जे त्यति भए पनि मलाई आइदिएको भए त्यसको खर्च अलिकति मेन्टेन हुन्थ्यो होला किनभने खेलाडीले कहाँबाट ल्याओस् दिन त्यो अलिकति आफ्नो बिजनेसलाई पनि हेर्नु भ्याउँदैन त्यो 3-4 वर्ष त्यो 3-4 महिनाको जुन टाइम हुन्छ नि त्यो 3-4 महिनाको टाइममा त आफ्नो एक्सर्साइज रेस्ट एक्सर्साइजलाई मात्रै ध्यान दिनु पाउँछ होइन कुनै बाहिरको बिजनेसहरू केही हेर्नु पाएको हुँदैन अनि खर्च कति धेरै भएको हुन्छ अनि यहाँले भन्नुभएको थियो नि एउटा बधाई पनि यहाँले पाउनु भएन भनेर होइन त्यो केही पनि एउटा इनिसिएसन लिने बधाई दिने एउटा ल है तपाईँ त हाम्रो गर्वको विषय हो भन्ने त्यस्तो केही पनि छैन तपाईँलाई त्यो चाहिँ कस्तो भयो भने त्यत्रो 4-5 महिना भयो भइसकेको थियो जुन मैले एसियन जितेको होइन तर कुनै सरकारबाट हाम्रो खेलकुदबाट मन्त्रालयबाट केही पनि बधाई आएको थिएन अनि त्यसपछि मैले पनि अलिकति यसरी नै हजुरहरू जस्तो होइन हजुरहरूको ठुलो यसमा चाहिँ ठुलो हात छ होइन मलाई मिडियामा ल्याउनु हुन हजुरहरूबाट नै मैले यत्रो ठुलो हेल्प पाइरहेको छु यति माया पाइरहेको छु होइन तर 5-6 महिनामा पनि यो खेलाडी हो भनेर कसैले पनि हिँडन किनभने जुनै पनि खेलमा चाहिँ बाहिर गएर गेम जितेर आओस् ऊ फर्स्ट होस् या सेकेन्ड होस् या थर्ड होस् आफ्नो देशको लागि त नाम राखिरहेको हुन्छ नि देशलाई नाम चिनाउने भनेको सबभन्दा सुरुमा खेलकुद हो खेलाडी हो तर खेलाडीलाई नै यहाँनिर व्यवस्था छ केही पनि छैन होइन हुन्छ हामी यहाँसँग फेरि पनि कुराकानीमा जोडिनेछौँ अहिले भने कार्यक्रममा पालो भएको छ विश्रामको विश्रामपछि यहाँलाई पुनः स्वागत छ तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ आज हामीले कार्यक्रममा बडी बिल्डर रजनी श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ आउनुहोस् फेरि कुराकानीलाई निरन्तरता दिउँ रजनीजी जस्तो अब सरकारको व्यवस्थाको कुरा त भयो होइन अलिकति मलाई परिवारतर्फ फर्कन मन लाग्यो जस्तो अब श्रीमानको साथ त भयो तर अब यहाँ एउटा बुहारी पनि होइन अब बुहारी भएसँगै श्रीमानसँगका सबै सम्बन्धको पनि आफ्नो नाता अनुसारको सम्बन्ध निभाइरहेको बेलामा तपाईँ यो क्षेत्रमा आउनुभयो अलिकति अब कस्तो भने हाम्रो नेपाली समाजमा बुहारी भएपछि अलिकति होइन दबिएर बस्नुपर्छ अथवा बाहिर निस्किनु हुँदैन यत्रो बडी देखाउने होइन त्यसमाथि बिकिनीमा उभिने भनेर पनि कुराकानीहरू गर्ने चलन पनि छ कि यहाँको परिवारमा अथवा इष्टमित्र समाजबाट त्यस्ता कुराहरू केही सुन्नुभयो केही भोग्नुभयो त्यो त अवश्य भोगिहालिन्छ किनभने हाम्रो नेपालमा चाहिँ
योग क्षेत्रमा अलिकति सीमित एरिया मात्रै छ नि त अनि त्यसपछि पनि यो भन्दा अगाडि अहिले पो हजुरहरु सबैले अहिले बुझ्दै जानु भएको छ यो हाम्रो छरछिमेकी फ्यामिलीहरुले बुझ्दै जानु भएको छ कि यो पनि एउटा गेम हो भनेर तर त्यतिखेर जुन म सुरु सुरुमा स्टेजमा बिकिनीमा उत्रिँदाखेरि त सुरुवातमा चाहिँ कस्तो भयो पज्दैन नि त सुरु सुरुमा चाहिँ अब मलाई नै अप्ठ्यारो लाग्यो हैन किनभने टु पीस बिकिनीमा अब त्यत्रो पब्लिकको छेउमा त्यहाँनिर स्टेजमा उभिनु मात्रै होइन त्यहाँनिर पोजिङ गर्नुपर्ने हुन्छ होइन त्यही अनुसारले हाम्रो मसल कर्ड्सहरू देखाउनु पर्ने हुन्छ मसलको पार्ट्सहरू देखाउनु पर्ने हुन्छ होइन त्यो कुरा चाहिँ सुरु सुरुमा मेरै घरमा पनि मेरो सासु ससुरालाई पनि पचेन होइन मेरो ससुराबा त एकदमै बुझकी हुनुहुन्छ किनभने उहाँलाई चाहिँ बडी बिल्डिङ मनपर्ने ए होइन उहाँले चाहिँ बुझ्नुहुने तर मेरो सासु आमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो पनि यस्तो पनि गेम हुन्छ के गर्नु आँटेको ल यो छोरा त बौलाएछ बुहारीलाई बिगार्यो अनि त्यस्तै छरछिमेकीमा पनि कुरा धेरै आयो होइन त्यस्तै हामी घर परिवारसँग एक वर्ष टाढै भयो यही कारणले टाढै भयौँ होइन अनि त्यसपछि बिस्तारी बिस्तारी जब म नेसनल मात्रै नभएर नेपालको लागि म यो नेपालमा मात्रै सीमित नभएर जब इन्टरनेसनल गेम खेल्नु थालेँ अनि त्यसपछि अनि बल्ल बुझ्नुभयो कि अनि ल यो पनि एउटा गेम रहेछ देशको लागि नाम राख्दो रहेछ यो गेमले पनि आफ्नो देशलाई चिनाउने एकदमै राम्रो त्यसपछि चाहिँ गौरव गर्नु थाल्नुभयो प्राउड फिल गर्नु थाल्नुभयो ओहो मेरो बुहारीले जस आफ्नो लागि यो के अरे बिकिनीमा मात्रै उत्रेको होइन रहेछ होइन यो त गेम रहेछ भनेर बुझ्नु थाल्नु भएपछि अहिले चाहिँ एकदमै घर परिवार छरछिमेकीबाट एकदमै माया पाइरहेको छु हजुर अब तपाईँ एकदमै हँसिलो होइन मुस्कुराइरहेको पाउँछु कि मैले धेरै अब यहाँसँग बिचमा पनि धेरैचोटि हाम्रो कुराकानी भयो होइन आफूलाई बलियो चाहिँ कसरी बनाउनुहुन्छ अब यस्तो हुन्छ अब मलाई दुःख छ होइन मलाई टेन्सन छ भनेर मैले चाहिँ अब मुड अफ गरेर बस्यो अर्यो भने अब मेरो घरमा के छ कस्तो छ स्थिति त्यो मैले प्रब्लम देखाउँदै हिँड्यो भने मान्छेले राम्रो भन्दैन नि त होइन उल्टै नराम्रो देख्छ होइन उल्टै कुरा काट्नु थाल्छ तर जति पनि हाम्रो दुःख पीडा जति पनि छ नि तर अनुहारमा चाहिँ ल्याउनु हुँदैन क्या जतिखेर पनि स्माइल दिनु पऱ्यो होइन मुस्कान दिनु पऱ्यो त्यसमा यो चाहिँ केमा पनि सिकिन्छ भने जुन हाम्रो गेम छ नि यो बडी बिल्डिङ त्यसमाबाट पनि सिकिन्छ हामी यति दुःख गर्छौँ यति मिहिनेत गर्छौँ होइन त्यत्रो फलाम उचालेर यो उमेरमा पनि अब भनौँ म 42 वर्ष कटिसकेँ 42 वर्ष पुगिसकेँ र पनि मैले यत्रो फलाम उचालेर यत्रो बडीको स्ट्रक्चरहरू चेन्ज गरिसकेँ र पनि मैले अब त्यो गरेर जुन पोजिङ गरिन्छ नि त्यो हामीले जति एक्सर्साइज गरेको हुन्छौँ जति मिहिनेत गरेको हुन्छौँ त्योभन्दा पनि हामीलाई गाह्रो हुन्छ जुन पोजिङ गर्दाखेरि र पनि हामी स्माइल दिइरहेको हुन्छौँ त्यसमा स्माइलमा पनि हाम्रो पोइन्ट आउँछ ए त्यसबाट पनि सिकिन्छ अच्छा अब यो बाहिरबाट हेर्दा एकदम सुगठित होइन मस्कुलर बडी यहाँको होइन भित्रबाट चाहिँ तपाईँ कस्तो हुनुहुन्छ अब हेर्दाखेरि त छ होइन तर चाहिँ सानो सानो कुराले या मुभी हेर्दाखेरि पनि एकदम आँसु आउने रुने अब हिजो बेलुका मात्रै एउटा मुभी हेरेको थिएँ रातभरि रुएर आँखा डमडम भइरहेको छ होइन एकदम कमलो मनको हजुर अनि अलिकति सानसानो चिजहरू अब त्यो कुकुरहरू सानसानो चिजहरू देख्दाखेरि पनि अलिकति डर लाग्छ अहिले पनि होइन अलिकति त्यो होइन तर जुन मेरो बडीको स्ट्रक्चरहरू देखेपछि चाहिँ अलिकति नकारात्मक कुरा गर्ने या सकारात्मक कुरा गर्नेहरू पनि त्यतिकै हुनुहुन्छ होइन अब जस्तै महिला भनिसके पछाडि अलिकति लचिलो चालचलन होइन अलिकति हँसिली रसिली अलिकति भनौँ न एकदम झुकेर हिँड्ने लाज मान्ने शर्माउने टाइपको भन्ने एउटा आकलन गरिन्छ कि होइन अब यहाँले त्यो आफ्नो प्रस्तुतिहरू दिइरहँदा अब हुन त अब सबै ठाउँमा सकारात्मक पक्ष पनि हुन्छ नकारात्मक पक्ष पनि हुन्छ यो अलिकति महिलालाई कुरूप बनाउने ओहो महिलालाई सुहाएन यो त कस्तो यो त झन् कुरूप देखियो भन्ने कमेन्टहरू पनि आए होइन सायद यहाँले पनि त्यो फेस गर्नुभयो होला कस्तो थियो त्यो कमेन्टहरू सुरुमा त अब यो फिल्डमा अहिले पनि कति यस्तो ठाउँ पनि विकट ठाउँ पनि छ होइन यो पनि एउटा खेल हो केटीहरूको जिउ यस्तो हुन्छ भन्ने अहिले पनि यस्तो यस्तो विकट ठाउँ पनि छ होइन
त्यस्तो म पनि अब म जुन फोटोहरू पोस्ट गर्छु अपलोड गर्छु भिडियोहरू पोस्ट गर्छु त्यतिखेर पनि भन्नुहुन्छ कि यो केटा हो कि केटी हो कि यो तेस्रो लिङ्ग हो कि कस्तो नराम्रो देखेको सुहाएन छ्या केटी भएपछि त अलिकति मिलेको हुनुपर्छ अहिले पनि एकदमै यो कुरा आउँछ होइन प्रायः चाहिँ त्यही हो राम्रो देखिएन घिनलाग्दो देखियो तेस्रो लिङ्गी जस्तो देखियो अहिले पनि कुरा गर्नुहुन्छ होइन त्यस्ता कुराले यहाँलाई कमजोर बनाउँछ कि बनाउँदैन अब कस्तो हुन्छ भने त्यो चाहिँ नबुझ्ने जुन अबुझ हुनुहुन्छ जुन अलिकति विकट ठाउँबाट आउनुभएको छ विकट ठाउँबाट मलाई हेरिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ ले चाहिँ त्यस्तो कुरा गर्नुहुन्छ त्यो मलाई केही पनि मतलब भएन किनभने त्योभन्दा पनि धेरै जुन मैले माया पाइरहेको छु जस महिला भएर पनि यति स्ट्रगल गरिरहेको छ यो उमेरमा पनि यत्रो फलाम उचालेर एउटा बडीको स्ट्रक्चर नै चेन्ज गरिरहेको छ जुन मलाई त्यो पोजिटिभ भाइब्स लाग्छ नि यहाँ नेपालबाट मात्रै नभएर विदेशमा छरिनेर बस्नुभएको नेपाली दिदीभाइ दाजुभाइ बहिनीहरू हुन्छ नि सबैले मलाई माया गर्नुहुन्छ होइन अब जसरी मिडियाबाट पनि धेरै नै माया गरेर मलाई बोलाइराख्नुहुन्छ माया दिइराख्नु भएको छ त्यो नै मलाई चाहिँ एकदम खुसी लाग्छ अब यो क्षेत्रका चुनौतीमा अब मुख्य चुनौती त मैले देखेँ अनुसार होइन खर्चको व्यवस्थापन देखेँ होइन यो बाहेक अन्य चुनौतीहरू चाहिँ कस्ता हुन्छ यहाँले भोगेका खर्च त भयो फ्यामिलीलाई टाइम दिनु पाइँदैन होइन बिहानै तपाईँको आफ्नो खानेकुरा फ्यामिलीको कुरा खानेकुरा त छोडिदिनुहोस् आफ्नो खानेकुरा प्याक गर्नुपर्छ बनायो हतार हतार प्याक गर्यो 7 बजे निस्कियो जिम गयो 7 बजे बिहानदेखि बेलुकाको खानेकुरा बोकेरै जानुपर्छ हामीले प्याक गरेर बाहिरको खानेकुराहरू खानु भएन हामी एकदम क्लिन डाइटमा हुन्छौँ गेमको टाइममा होइन अब 7 बजे निस्कियो त्यहीँ जिम गऱ्यो एक्सर्साइज गऱ्यो हो र त्यहीँ खायो त्यहीँ रेस्ट गरौँ जिममै रेस्ट गरौँ अनि बेलुका फेरि एक्सर्साइज गरो अनि फेरि 8 बजे घर फर्कियो फ्यामिलीलाई त टाइमै दियो अनि थाकेर आएको हुन्छ सुत्यो होइन के खाएर सुत्यो अनि फेरि भोलिपल्ट त्यही रुटिन हुन्छ न फ्यामिलीलाई टाइम दिनु सक्छ न बिजनेसमा सबैतिर ह्याम्पर हुन्छ त्यतिखेर चाहिँ अलिकति यो कुरा चाहिँ खड्किरहेको छ होला होइन यहाँलाई अब यो डाइटका कुरा गर्दा अब खर्चसँगैको डाइट त एकदमै धेरै नै रहेछ होइन तपाईँ आफूले चाहिँ के खानुहुन्छ अब सिरियली 1, 2, 3 गरेर एउटा गेमको तयारी हुँदा कतिसम्मको डाइटहरू पेल्नुपर्छ के खानेकुराहरू खानुपर्छ यसमा अब यो गेमको टाइममा र हाम्रो गेम नभएको अफ सिजन टाइममा चाहिँ अब सिजन गेमको टाइममा चाहिँ हामीले अब दिनमा 1.5 केजी चिकन ब्रेस्ट मात्रै 1.5 केजी खानुपर्छ दैनिकै अनि र तपाईँको 1 दर्जन अन्डा 1 दर्जन अन्डा 1 क्यारेट अन्डा डेली खानु पर्यो त्यो मात्रै नभएर तपाईँको अब ब्रोकौली बिन्सहरू होइन त्यसरी नै मिलाएर खानुपर्ने हुन्छ अनि त्यसरी अब तपाईँको सलादहरू होइन त्यो भयो त्यो त अब यताको बाटो भयो भने अर्को सप्लिमेन्ट जसरी प्रोटिन 1 डब्बा प्रोटिन किन्दाखेरि हाम्रो 15-16 हजार रुपियाँ प्रोटिनलाई पर्छ त्यो प्रोटिन तपाईँको 1 हप्ता पनि टिक्दैन होइन त्यो भयो अनि फिस ओइल मल्टिभिटामिन ग्लुटामाइन क्रिएटिनदेखि लिएर हर चिज यसरी मिलाएर खानुपर्ने हुन्छ अनि त्यही भएर चाहिँ यसमा चाहिँ तपाईँको हेर्दाखेरि चाहिँ खर्च के छ होला जस्तो लाग्छ तर सबै हिसाब गर्दाखेरि चाहिँ धेरै आउँछ भित्रमा तयारी गर्न चाहिँ धेरै गाह्रो हुन्छ हजुर अब यो के अरे अविस्मरणीय क्षण क्या अब जस्तो तपाईँ अब यत्रो समय होइन यसमा लागिरहँदाखेरि अब जित्दा अब सुरुवातमै पनि जित्नुभयो तर कुनै बेलाको एउटा कुनै क्षण छ त्यस्तो खेल्ने क्रममा अथवा सहकर्मी साथीहरूसँगका भएका व्यवहारहरू जसलाई यहाँ बिर्सिनु हुँदैन त्यस्तो त केही पनि छैन तर एउटा कुरा चाहिँ मलाई चाहिँ अहिले पनि सम्झिँदाखेरि चाहिँ म हेर्दाखेरि म चाहिँ स्ट्रङ देखिन्छ तर मेरो भित्र चाहिँ एकदमै कम हुन नै लाग्छ किनभने सानो सानो कुरामा रोइदिइहाल्ने मन दुखिहाल्ने होइन एकदमै भावनामा बग्ने टाइपको 2019 जब म इन्डोनेसिया एसियन गेमको लागि जाँदाखेरि मैले डिभाइन फिजिकल फिटनेसबाट दिनेश राज भण्डारी दाईले मलाई लिएर जानुभयो एसियन गेमको लागि उहाँले लिएर जाँदाखेरि चाहिँ म एक्लै नेपालबाट प्रेजेन्ट गर्ने एक्लै नेपाल त्यही पनि लेडिज गएको थिएँ होइन उहाँ पुगिसकेपछि सबै देशबाट आउनुभएको थियो त्यहाँनिर 36 कन्ट्रीको हुनुहुन्थ्यो टोटल अनि त्यतिखेर म चाहिँ एक्लै नेपाली थिएँ अब हाम्रो त कस्तो हुन्छ भने
workout gariraknu parcha ni ta game ko time ma pani hamile workout chai chhodnu bhayena ani ben ma gym janthe haina indonesia ma huda kheri tala gym thiyo gym janthe eklai janthe ani teti khera chai vietnam thailand india ani china सबै देशबाट आउनु भएको वरिपरि हुन्थ्यो उत्र ग्रुप हुन्थ्यो हैन अनि मलाई हेरेर के भन्थ्यो भने नेपालबाट खेलाडी आएको छ त्यो पनि लेडीज हेर नि एक्लै भनेर अलि खिली गरेर बोल्थ्यो हैन त्यसरी त तिदर तिदर कुरा गर्थ्यो अनि त्यसपछि म के पनि नहेरी किन कसैलाई पनि नहेरी किन आफ्नै सुरुमा एक्सरसाइज गर्थे गो अनि जान्थे अनि त्यसपछि भोलिपल्ट गेम थियो अनि गेममा चाहिँ अब जब अब म एक्लै आएको छु हैन उताले यस्तो कुरा गरिरहेको छ र पनि मैले चाहिँ अब बेस्ट दिनुपर्छ मैले जसरी आफ्नो नेपालीहरु कमजोर छैन भनेर भन्नुलाई चाहिँ उतालाई मैले जसरी आफ्नो मैले आफ्नो बेस्ट दिनुपर्छ भनेर मैले चाहिँ स्टेजमा गए अनि मैले सक्थे मैले बेस्ट दिए जस मैले फर्स्ट चोटी जुन बॉडी बिल्डिङ भने नि मैले उमेर यो वेट तौल समूहको वेट क्याटेगोरीमा चाहिँ फर्स्ट चोटी नेपालबाट प्रेजेन्ट गर्ने नै मै हो हैन मैले गरेको हो र इन्डोनेसियामा गएर प्रेजेन्ट गर्दाखेरि जुन मैले पार्टिसिपेट गरे यो तौल समूहमा 55 केजी भन्दा मुनिको तौल समूहमा मैले पार्टिसिपेट गरेको थिए अनि त्यतिखेर मैले बेस्ट दिए अनि र मैले आफ्नो सक्दो बेस्ट दिए र त्यतिखेर चाहिँ मलाई त्यति खासै आइडिया थिएन हैन यसको बारेमा र पनि मैले सिल्भर मेडल ल्याए र अनि उहाँहरु सबै जना मेरो छेउमा आएर हग गरेर हैन भन्नुभयो कि जस नेपालीहरु पनि एकदम एक साय के जस आफ्नो लागि हुँदो रहेछ हामीले यसरी तपाईलाई भनिम हैन यस्तो कुरा गरिम एक्लै आको र पनि केटी भनेर हामीले खिली गरिम सरी भनेर माया गर्नुभयो त्यतिखेर देखिन अहिले सम्म उहाँहरु कन्ट्याक्टमै हुनुहुन्छ यो चाहिँ तपाई बिर्सनु हुँदैन हैन अविस्मरणीय क्षण जिन्दगीको हामी कार्यक्रमको अन्त्यमा छौ अन्त्यमा यो बॉडी बिल्डिङको यो क्षेत्रमा शारीरिक सुगठन तर्फ लाग्न चाहनेहरुको लागि यहाँको कुनै मेसेज अब हजुरहरु यही क्षेत्रमा आउँछु भनेर भन्नुहुन्छ भने सोच्नु भएको छ भने म गर्न सक्छु हैन भनेर सोच्नु हुन्छ भने चाहिँ आउनुस् म सदा हजुरहरुको लागि हेल्प गर्न तयार छु सपोर्ट गर्छु तर हजुरहरुले चाहिँ यो नसोच्नु कि यही फिल्डमा आउनु पर्छ भन्ने छैन यत्रो धेरै खेलकुदहरु छ धेरै चीजहरु छ तर आफ्नो लागि चाहिँ तपाईहरुले 1 घण्टा टाइम दिनुस् फिटनेस आफ्नो लागि जसरी म यो बिरामी भएरपछि मात्र मैले फिटनेसमा आए नि त तर त्यो बिमारी हुनु भन्दा अगाडि नै हजुरहरु जानुस् हैन वर्कआउट गर्नुस् जिम गर्नुस् या कुनै कुनै एक्टिभिटीज गर्नुस् 1 घण्टा चाहिँ आफ्नो लागि छुट्याउनुस् जसरी हजुरहरु बिजनेस गर्नुहुन्छ त्यो बिजनेस भनेको तपाईको सबै फ्यामिलीको लागि देखिन लिएर सबैको लागि हुन्छ भने फिटनेस गर्नमा चाहिँ तपाईको हेल्दी बस्नुको लागि 1 घण्टा छुट्याउनु भयो भने त्यो तपाईको लागि मात्रै हुन्छ आफू निरोगी भएपछि सबै फ्यामिली पनि खुसी ह्याप्पी हुन्छ हैन अनि त्यही भएर चाहिँ हजुरहरु जुनै पनि फिल्डमा हुनुहुन्छ नाच्नु मन लाग्छ नाच्नु गाउनु मन लाग्छ फुटबल खेल्नु मन लाग्छ क्रिकेट खेल्नु लाग्छ ब्याडमिन्टन खेल्नु लाग्छ जुनै चीजमा पनि तपाईहरु अगाडि बढ्नुस् खेल्नुस् महिला भएरपछि चाहिँ म महिला हो कमजोर नथाम्नुस् महिलाहरुले पनि अहिले सगरमाथामा पनि महिला पुगिरहेको छ चन्द्रमा पनि महिला यता डाक्टर पनि महिला इन्जिनियर पनि महिला सबै महिला हुनुहुन्छ त्यही भएर ह्याप्पी रहनुस् खुशी राख्नुस् हेल्दी बस्नुस् आज धन्यवाद रजनीजी हामीसँग आएर आफ्नो अनुभूतिहरू राखिदिनु भयो यहाँलाई धन्यवाद हजुरलाई पनि थ्याङ्क यू आज धन्यवाद आज हामीले कार्यक्रममा कुराकानी गऱ्यौँ बॉडी बिल्डर रजनी श्रेष्ठसँग अर्को हप्ता नयाँ अतिथिको साथमा हामी उपस्थित हुने नै छौँ तबसम्मका लागि कार्यक्रम क्षितिजभन्दा परका इन्चार्ज टिम लगायत म कार्यक्रम सञ्चालक कृपा भण्डारी बिदा चाहन्छु नमस्कार तपाईँ जिएनएनएसडी हेर्दै गर्नुहोला